सत्तारूढ दल नेकपा एकीकृत एक एक समाजवादीले सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाएर नयाँलाई पठाउने निर्णय गरेपछि पार्टीभित्रै विवाद चर्किएको छ बजेटका कारण भन्दै अहिले थमोतीमा परेका मन्त्रीहरू कतिखेर पद जाने हो भन्नेमा त्रसित देखिन्छन् भने सिफारिस भएकाहरू मन्त्री बन्ने दिन गनेर बसिरहेका छन् पार्टी कार्यालय सुविधानगरमा आइतबार बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले चारजना मन्त्रीलाई फिर्ता बोलाउने र एकजनालाई बढुवा गर्ने निर्णय गरेको थियो निर्णय सार्वजनिक भएसँगै बहालवाला मन्त्रीहरूले निर्णय सच्याउन आग्रह गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालदेखि प्रधानमन्त्री शेरबहादुर देउवासम्मलाई दबाब दिए बजेट छलफल चलिरहेको र गठबन्धनमै असर पुग्न सक्ने भन्दै तत्कालका लागि मन्त्री परिषद हेरफेर रोकिएको हो तर अब के हुन्छ र समाजवादीका मन्त्री फेरिए कहिलेसम्म फेरिन्छन् अझै प्रष्ट भइसकेको छैन अध्यक्ष नेपालले भने पुरानालाई फिर्ता बोलाउने र नयाँलाई पठाउने भनिरहेका छन् दोष जति हाम्रो दिन मन्त्रीलाई दिने का काम त्यस हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ यथोचित मूल्याङ्कन हामी गरौँला राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ कमजोरीको निम्ति हामी सुध यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर का रा, आशा अपेक्षा गर्दै उहाँले हामी पठाउनेछौँ पार्टी सचिव समेत रहेकी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भने पार्टीले फिर्ता बोलाएको बारे अहिलेसम्म थाहा नभएको बताइन् तर पार्टीबाट पर्यटन मन्त्री सिफारिस भएका जीवनराम श्रेष्ठले केही दिनमै शपथ ग्रहण हुने दावी गरे अफिसियल्ली हामी चारजना मन्त्रीलाई चाहिँ पार्टीको निर्णय यो हो यसो गर्ने भन्ने कुरा चाहिँ आज अहिलेसम्म पनि अफिसियल्ली चाहिँ भन्नुभएको छैन हामीले नि सोसियल मिडिया हिजो मात्रै हाम्रो पार्टी अध्यक्षलाई पनि भेटेका थियौँ अफिसियली त्यो कुरा पनि भन्नु भएन मन्त्रीमण्डलमा फेरबदल गर्ने र सहभागी गराउने जुन निर्णय भयो त्यो पार्टीको सचिवालयकै निर्णयबाट चाहिँ नि भएको छ र पार्टीको निर्णय चाहिँ नि कार्यान्वयन हुन्छ र पार्टीको निर्णयलाई सबैले चाहिँ नि सिरोधारे गर्छन् र त्यो चाहिँ नि अगाडि बढ्छ एकीकृत समाजवादीको मन्त्री हेरफेरको तयारीलाई भाग पुर्याउने मेलोको रूपमा अर्थ्याइएको छ तर त्यसले माओवादी केन्द्र र जसपामा समेत असर पर्दा आठ महिना अघि बनेको देवा सरकार नै अल्पमतमा पर्न सक्ने अड्कलवादी सत्ता पक्षभित्रै भइरहेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ अञ्जना लामिचाले काठमाडौँ